तपाईँ पनि यसमा हुनुहुन्छ अरे है? एकदम छु, बडो खुसी लाग्यो। यसो त तपाईँ सिक्किमबाट हुनुहुन्छ? हजुर। सिक्किमबाट त्यतिखेर 80s भएको छुट्टै राज्यको जुन आन्दोलन थियो त्यसलाई हेर्दा कस्तो देखिन्थ्यो? त्यति बेला म स्कुल पढ्दै थिएँ, क्लास 12 थिएँ, अनि यो आन्दोलन सुरु भएको तपाईँको झन्डै 83-84 स्टार्ट भएको छ। अनि म स्कुल पढ्दै थिएँ, अनि स्कुलबाट कलेज आएँ, कलेज आएर इभन तपाईँको युनिभर्सिटी लेभलसम्म पनि यो आन्दोलन चलिरहेको थियो। म दार्जिलिङ गभर्मेन्ट कलेज पढेँ, मैले यो आन्दोलनलाई नजिकबाट देखेको थिएँ, अनि त्यो हुनाले गर्दाखेरि चाहिँ कस्तो लाग्यो अब त्यो आफ्नो छिमेकी राज्यमा घटिरहेको घटना है, त्यो नजिकबाट देखि तपाईँहरू सहानुभूतिपूर्वक हेर्नुहुन्थ्यो? हजुर, सहानुभूतिपूर्वक हेर्नुहुन्थ्यो आन्दोलन? सहानुभूति थियो सिक्किमबाट पहिला, त्यो जमानामा सिक्किमबाट सिक्किम सरकारबाटै सहानुभूति थियो, र सिक्किमको मान्छेले पनि त्यति बेला विभिन्न तह तरिकाबाट सहयोग पनि पुऱ्याएको छ। किनभनेदेखि यहाँबाट जुन अब 40 दिनको आन्दोलन है, 45 डेज स्ट्राइक भनेपछि अब झन्डै तपाईँको सकिहाल्छ ल, डेढ महिना आन्दोलन हुँदाखेरि सबै बाटोघाटो सब बन्द, गाडीको चलनहरू सब बन्द हुँदाखेरि यहाँबाट मान्छेहरू कतिजना सिआरपीको त्रास या त्यति बेलाको कानुनी तौरमा होइन केही थियो होला, त्यो हिसाबले उहाँहरू कतिजना उहाँ गएर बस्नु भएको थियो, त्यति बेला सबै सिक्किमले नै धेरै सहायता गरेको थियो। कुनै पनि घटना ऐतिहासिक घटना जस्तो अब यो एजुकेसन पनि एउटा इतिहास छ है? हजुर। त्यो पनि 80sको यो आन्दोलनमाथि त धेरै बुक किताबहरू पनि लेखिएको छ, डकुमेन्ट्रीहरू बनिएको छ। कसैले कुनै पनि चिज ऐतिहासिक पक्षमा लेख्छ भने त्यसले एउटा विचार सम्प्रेषण गर्छ होइन, त्यो विचार चाहिँ लेखकको अनुसन्धानहरूको आधारमा एउटा विचार सम्प्रेषण गर्छ। तपाईँ अब यो त्यसै पनि एकदम बमबहादुरमा हुनुहुन्छ, आन्दोलनसँग जोडिएको चिज छ, यसको विचार के होला, यसले के भन्नु खोज्यो? यो हुन त हामीहरूलाई अब जति रोल दिइएको हुन्छ, क्यारेक्टर दिएको हुन्छ, हामी त्यो क्यारेक्टरभित्र काम गर्छौँ, पुरा फिल्मको भावलाई मध्यनजर राखेर दिमागमा राखेर हामी त्यो किरदार निभाउँछौँ। मलाई जहाँसम्म लाग्छ जुन चाहिँ डाइरेक्टरको सोच थियो, जुन चाहिँ स्क्रिप्टिङ थियो, त्यो स्क्रिप्टिङ र डाइरेक्टरको सोच जुन चाहिँ मैले देख्दाखेरि चाहिँ एउटा यो काइन्ड अफ हिस्टोरिकल इभेन्ट हो यो, अब इभेन्टै भन्छु म यसलाई अहिले है, बेस्ड अन ट्रु इभेन्ट हो यो, अनि हिस्टोरिकल इभेन्ट हो, काइन्ड अफ अहिले आउँदो जुन चाहिँ जो मसिनो भाइ बहिनीहरू छ जसले आन्दोलन देखेन, 86 पछाडि उनीहरूको जन्म भयो, त्यो भाइ बहिनीहरूलाई 80sदेखि पछाडि जसको जन्म भयो त्यो भाइ बहिनीहरूलाई एउटा यो तिमीहरूको मातापिताले चाहिँ यस्तो खालको चिजहरू भोगेको थियो, यस्तो खालको चिज भोगेको थियो, यस्तो खालको सङ्घर्ष भएको थियो, उनीहरूले अहिले तिमीहरू जुन अवस्थामा छौ अहिले, यति सेफ साउन्ड पिसफुल छौ, त्यो अवस्थामा पुर्याउन तिमीहरूको मातापिताको के योगदान छ, त्यो चिजलाई पनि सायद यसले डकुमेन्ट गर्छ होला है, त्यो पनि एउटा डकुमेन्टेसनको रूपमा देखाइन्छ। किनभनेदेखि यो यहीँ घटेको घटनालाई यहीँकै डाइरेक्टरहरूले यहीँकै मान्छेहरूको लागि बनाएको जस्तो है, त्यसले गर्दाखेरि एउटा डकुमेन्टेसन जस्तो हुन्छ, एउटा हिस्टोरिकल इभेन्ट हो, त्यो कुनै एउटा फिल्म जुन चाहिँ बनिन्छ एउटा हिस्टोरिकल इभेन्ट हुन्छ, अनि यो यसमा चाहिँ अब पोलिटिकल वेमा नगएर यसलाई चाहिँ फिल्मकै रूपमा हेरेको राम्रो हुन्छ। अच्छा, भनेपछि यो फिल्म इतिहास बुझ्नको लागि हेर्नु पऱ्यो? हजुर, यो फिल्म जुन चाहिँ छ बमबहादुर, हजुर, इतिहास बुझ्नको लागि हेर्नु पऱ्यो अलिकति, यसले एउटा रेफरेन्स दिन्छ। ओके, एउटा किन ट्रु इभेन्ट भनेपछि जतिवटा धेरैवटा सिन्सहरूमा चाहिँ घटेको घटनालाई हालेको छ भनेर अघि डाइरेक्टर साहबले पनि भन्नुभयो है, धेरैवटा घटनाहरूलाई चाहिँ उहाँले जतिसक्दो हुबहु प्रस्तुत गर्न चाहनुभएको छ, तर फिल्माइज गर्नको लागि, अब त्यति बेला त गीत त गाइएन नि त है, रोमान्स त थियो, रोमान्टिसिजम त थियो, तर गीत त गाइएन नि त, यत्रो आन्दोलन भइरहेको छ गीत, तर त्यसलाई फिल्माइज गर्नको लागि चाहिँ या फिल्मलाई अझै एउटा मिठो बनाउनको लागि चाहिँ यसलाई एउटा फिल्माइज गरेको छ, कतिवटा घटनालाई पनि समावेश गरेर। तपाईँको भूमिका कस्तो छ? मेरो भूमिका एउटा नेगेटिभ हो,
नेगेटिभ रोल छ त्यसलाई कस्तो भनेदेखि मेरो भूमिकामा चाहिँ एउटा यस्तो खालको अचम्मको भूमिका छ जुन भूमिकामा डायलग्स छैन ए अच्छा बुझ्नुभयो त मैले झन्डै 10-12 दिन 15 दिन सुटिङ गरेँ मेरो एउटा डायलग पनि आएन मेरो एक्सप्रेसिभ रोल छ अनि त्यहाँदेखि पछाडि लङ्गडेको रोल गरेको छु एउटा खुट्टामा चल्ने र बमको बाउलाई मार्ने मा बम परेको छु म हाम्रो भास्कर दाजु एकदमै ट्यालेन्टेड आर्टिस्ट हुनुहुन्छ महेन्द्र बागदास धेरै ट्यालेन्टेड आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूसँग काम गर्न पाउनु र त्यो मारेको सिन चाहिँ लास्टमा फेरि बमले म माथि बदला लिएको एउटा निकै निकै इन्ट्रेस्टिङ रहेछ अच्छा सिक्किमको अडियन्सले के भन्न चाहनुहुन्छ सिक्किमको अडियन्सहरूले पनि यो फिल्मलाई हेरिदिनुहोस् किनभनेदेखि एक त हामी सिक्किमको 4-5 जना कलाकार पनि छौँ यसमा हामीहरूले हाम्रो प्रस्तुति दिन चाहेको छौँ र तपाईँहरूको माया तपाईँको माया हामीलाई एकदमै चाहिन्छ किनभनेदेखि एउटा कलाकारलाई दर्शकको ताली बिना हुँदैन र अपिल गर्छु तपाईँहरूले हेरिदिनुहोस् दोस्रो कुरा के भनेदेखि हाम्रो छिमेकी राज्यमा जुन मान्छेहरूले त्यो जमानामा एउटा ताडना सहनु परेको थियो अथवा एउटा परिस्थिति यस्तो खालको उत्पत्ति भयो जुन परिस्थितिले उहाँहरूलाई सधैँभरि त्यो दुःख जुन चाहिँ परेको थियो त्यो दुःखको अवस्था कस्तो पाराले उहाँहरूले कट्यो के थियो भन्ने कुरा तपाईँहरूले जान्दा जान्दा त्यो तपाईँहरूलाई पनि हामीहरूले सिक्किमले छिमेकी राज्यमा भएको घटनालाई नजिकबाट देखेको छ त्यसले गर्दा त्यो चिजलाई पनि एउटा फ्रेसनेस आउँछ एउटा रिक्याप्चुलेट हुन्छ कि यस्तो यस्तो भएको थियो भनेर तपाईँहरूले त्यो कारणले पनि हेरिदिनुहोस् सबैजनाले हेरिदिनुहोस् यो पिक्चर एकदमै राम्रो बनिएको छ सौगातसँग हुन त मेरो दोस्रो फिल्म हो तर पनि सौगातले बुलन्द एक्टिङ गरेको छ यसमा पहिलो फिल्म कुन थियो आचार्यमा गरेको छु सौगातसँग त्यहाँबाट दोस्रो फिल्म चाहिँ यो थ्याङ्क यू धेरै धेरै धन्यवाद छ थ्याङ्क यू